नेपाली समाजले गायक नारायण गोपाललाई मखमली गायकका रूपमा स्वीकारेको छ। उनका गीत कहिल्यै मुरझाउँदैनन्, चाहे सुख होस् या दुःख। हरेकले उनकै गीतको गेडीमा लोली र बोली मिलाउँछन्। नेपालीको यही मायाले उनलाई स्वर सम्राटको उपाधि दिलायो। कालजयी सङ्गीतको ताकतले जुग जुगान्तर नेपाली माटोमा उनी सुवासित भइरहेका छन्। नारायण गोपालको यही प्रतिभाको सम्मान गर्दै काठमाडौँको अति व्यस्त सडक महाराजगञ्ज चक्रपथमा उनको शालिक राखियो, जसले गर्दा त्यो चोकको नाम पनि नारायण गोपाल चोक रहन पुग्यो। तर काठमाडौँको बढ्दो ट्राफिक जामसँगै नारायण गोपालको शालिकका कारण थप जाम भएको ठहर गरियो अनि भत्काइयो 12 फिट गोलाइमा रहेको स्वर सम्राटको सम्झना। शालिक बनाएर सम्मान त गरियो, तर धुवाँ धुलोले पोतिँदा नारायण गोपाल भनेर चिन्न कठिन पर्थ्यो। पहिलाको शालिक भत्काइएपछि फराकिलो ठाउँमा पुनः कदको शालिक बन्ला भन्ने धेरैको अपेक्षा थियो। बरु झारा टार्ने किसिमबाट त्यही ठाउँमा अघिल्लो भन्दा खुम्च्याएर शालिक बनाइयो। स्थानीयले यसो हुनुको दोष ट्राफिक प्रहरीमाथि लगाए, तर शालिकसँगै प्रतिभाको सम्मानका लागि आफूहरूले पुनर्निर्माणको योजना बनाएको ट्राफिक प्रहरी प्रमुख डिआइजी केशव अधिकारीको दावी छ। त्यो शालिक एउटा कुरो त के भन्दाखेरि तपाईँको 12 फिटको गोलाइमा थियो, ट्राफिक व्यवस्थापनमा त्यसले अलिकति भए पनि समस्या ल्याएको थियो। अर्को कुरो, शालिक चाहिँ नि तपाईँको जमिनबाट अलिकति मात्रै माथि थियो, होइन, हेर्ने व्यक्तिहरूले पनि सजिलरी चाहिँ नि हेर्न नसकिने। अर्को कुरो तपाईँको धुलोले चाहिँ नि पोत्तिने, होइन, अनि सुरक्षा पनि त्यति राम्रोसँग हुन नसक्ने अवस्था थियो। अहिले बनाइएको शालिक आकर्षक नदेखिएको, शालिकलाई असजिलो तरिकाले राखिएको गुनासो समेत आइरहेको छ। तर ट्राफिक प्रहरी भन्छ शालिकलाई अहिले झनै रङ लेपन गरेर आकर्षक बनाइएको छ। ट्राफिक प्रहरी प्रमुख अधिकारी भन्नुहुन्छ, अहिलेको शालिकका कारण शालिक त सुरक्षित बनेको छ नै, सँगै सडक र ट्राफिक प्रहरी पनि सुरक्षित बनेको छ। जमिनभन्दा अलिकति मात्रै माथि रहेको स्वर सम्राटको शालिक अहिले 12 फिटमा आएको छ। 12 फिटमा आएपछि सुन्दर पनि देखिएको छ, टाढाबाट सबैले देख्छन् पनि, त्यसको सेक्युरिटी पनि एकदम राम्रोसँग चाहिँ हुने भयो, र साथसाथै ट्राफिकलाई आइल्यान्डमा बसेर ड्युटी गर्नको लागि पनि सजिलो भयो। नभए ट्राफिक चाहिँ नि तपाईँको बाटोमा उभिन्थ्यो, होइन, धेरै पटक चाहिँ सवारी साधनले ट्राफिकलाई ड्युटी गरिरहेको बेलामा ट्राफिकहरूलाई सडकमा घाइते बनाएको अवस्था पनि छ। त्यसै पनि यो शालिक नारायण गोपालका जन्म जयन्तीका दिन वर्षको एकचोटि फुलमाला लगाउन मात्र उपयोग हुने गरेको छ। यस्तो असुरक्षित र अत्यास लाग्दो ठाउँमा बनाइएको शालिकले नारायण गोपालको कति सम्मान होला त्यो त आफ्नो ठाउँमा छ। तर शालिकको प्रकृति हेर्दा अर्को वर्ष पनि चारैतिरबाट आएका गाडी ट्राफिकले रोकेपछि मात्र शालिकमा फुलमाला लाउने अवसर जुर्ने निश्चित छ। ब्युरो रिपोर्ट, हिमेश समाचार।